hello my dear children welcome to our math class in this class we are going to solve question number 4 from the exercise 4.3 so let's start question number 4 the taxi fare in a city is as follows okay for the first kilometer the fare is rupees 8 and for the subsequent distance it is rupees 5 per kilometer

तबको लागि चाहिँ जस्तै म यहाँ देखाउँदैछु हाम्रो सपोज यो टे यहाँनिर एउटा ए पोइन्टबाट ट्याक्सीमा चढेर जाँदैछ ओके बिसामा जाँदैछ अरे सपोज हाम्रो त्यो ट्याक्सीमा चढेर जब फर्स्ट किलोमिटर ओके फर्स्ट किलोमिटर वान किलोमिटरको लागि चाहिँ ट्याक्सी फेयर छ रुपिस एट ओके यतिको लागि चाहिँ एट रुपिस लिन्छ देन एभ्री वान किलोमिटर द्याट मिन्स अब यहाँदेखिको बादमा चाहिँ जति वान वान किलोमिटर हुन्छ यो वान किलोमिटर यो वान यो वान यो वान यो वान किलोमिटरहरूको लागि चाहिँ हाम्रो कति लिने रहेछ फाइभ फाइभ रुपिस लिन्छ ओके फर एभ्री सब्सिक्वेन्ट डिस्टेन्स इट इज रुपिस फाइभ पर किलोमिटर यसरी लिन्छ भन्दैछ ओके सो फर्स्ट वान किलोमिटरको लागि चाहिँ एट रुपिस छ मेबी त्यहाँ रिजर्भेसन चार्ज पनि होला है एट रुपिस लिन्छ देन एभ्री पर किलोमिटरमा चाहिँ फाइभ फाइभ रुपिस बढाउँदै जान्छ ओके सो हामीले के लिनुसक्छ अरे टेकिङ द टोटल डिस्टेन्स कभर्ड एज अ एक्स किलोमिटर टोटल डिस्टेन्सलाई हामीले एक्स लियो अनि टोटल फेयरलाई वाइ लिएर चाहिँ हामीले के गर्नुपर्ने रहेछ राइट अ लिनर इक्वेसन फर दिस इन्फर्मेसन यसको लागि हामीले फर्स्ट लिनर इक्वेसन इन टु भेरिएबल्स लेख्यो अनि त्यसको ग्राफ बनायो ओके सो लेट्स स्टार्ट द सल्युसन ओके सल्युसनमा म र यसरी बनाउँदै छु सपोज हाम्रो ए डिस्टेंस यही छ अरे ए एदेखिको लिएर बी सम्म हाम्रो डिस्टेंस छ ओके अनि हामीलाई के भनेको छ टेकिंग टोटल डिस्टेंस एज एक्स किलोमिटर लिनु भनेको छ लु एक्स चाहिँ लेखौँ हामी यो टोटल डिस्टेंस चाहिँ हो हाम्रो एक्स किलोमिटर ओके सो यो एक्स किलोमिटर भयो यसमा हाम्रो यो फर्स्ट 1 किलोमिटर छ सपोज यो भयो हाम्रो फर्स्ट वान किलोमिटर ओके यो फर्स्ट वान किलोमिटरको त हामीलाई ट्याक्सी फेयर छ रुपिस एट ओके okay? अब वान किलोमिटरको रह्यो निक्लिएपछि अब हाम्रो यो रिमेनिङ डिस्टेन्स चाहिँ कति रह्यो त्यो छ ओके okay? सपोज यहाँनिर देखाउँदैछु सपोज हाम्रोमा के छ एबी यो टोटल डिस्टेन्स टेन किलोमिटर हो अनि यो यति चाहिँ वान किलोमिटर भयो भने रिमेनिङ डिस्टेन्स कति हुन्छ रिमेनिङ डिस्टेन्स हाम्रो सिम्पली के भइहाल्छ टेन माइनस वान इक्वल टु नाइन किलोमिटर हुन्छ ओके नाइन किलोमिटर बनिहाल्छ सो सिमिलरली हामीले यो लेख्यो भने हाम्रो टोटल डिस्टेन्स एक्स हो यो वान किलोमिटर हो भने यो रिमेनिङ डिस्टेन्स हुन्छ हाम्रो एक्स माइनस वान ओके यो भयो अनि यो हाम्रो फर्स्ट किलोमिटरको त रुपिस एट हो भने यो रिमेनिङ डिस्टेन्स चाहिँ कतिको हिसाबले लिन्छ फाइभ किलोमिटर पर किलो फाइभ रुपिस पर किलोमिटर सो यो चाहिँ हाम्रो इन्टु रुपिस फाइभले लिन्छ जस्तै म यो इक्जाम्पलमा देखाउँदैछु देख। यसलाई त हामी एट रुपिस लिन्छ यसलाई चाहिँ पर फाइभ लिन्छ द्याट इन्स हाम्रो टोटल के हुन्छ भन्दा एट रुपिस प्लस यहाँ हाम्रो नाइन किलोमिटरको चाहिँ इन्टु फाइभ गरेर लिन्छ अन्त यो हुन्छ हाम्रो एट प्लस नाइन फाइभ जा फोर्टी फाइभ अनि यो गर्दा हाम्रो भयो फिफ्टी थ्री रुपिस यसरी लिन्छ हामीलाई ओके यो त हामीलाई चाहिँ यो फर्स्ट किलोमिटरको लागि हामीलाई 8 लिन्छ अन्त रिमेनिङ जति किलोमिटर लियो त्यो चाहिँ इन्टु 5 रुपिस पर किलोमिटर लिन्छ ओके सो यही प्रकारले हामीले यो ला लेख्नु पर्यो भने हाम्रो इक्वेसन चाहिँ हुने रहेछ हाम्रो इक्वेसन भनिन्छ फर फर्स्ट किलोमिटरको लागि यो चाहिँ हाम्रो के हो टोटल फेयर चाहिँ यो दुइटै जोडेर हाम्रो टोटल फेयर चाहिँ कति हो रुपिस तीव वाइ लिदेछ ओके यो चाहिँ टोटल फेयर हो द्याट मिन्स हाम्रो टोटल फेयर वाइ चाहिँ के हुने रहेछ फर फर्स्ट किलोमिटरको लागि एट रुपिस प्लस रिमेनिङ डिस्टेन्स चाहिँ हाम्रो एक्स माइनस वान अनि यसको चाहिँ हामीलाई पर फाइभ रुपिस पर किलोमिटर हुँदैछ ओके द्याट मिन्स यसरी लेख्दा वाइ इज इक्वल टु एट प्लस एक्स इन्टु फाइभ इज फाइभ एक्स माइनस फाइभ ओके अनि यो गर्दा वाइ इज इक्वल भयो हाम्रो फाइभ एक्स प्लस एट माइनस फाइभ गर्दा थ्री यो चाहिँ हो हाम्रो रिक्वायर्ड इक्वेसन ओके इक्वेसन कसरी बन्ने हाम्रो हाम्रो टोटल डिस्टेन्स थियो एक्स किलोमिटर एक्स किलोमिटर हाम्रो फर फर्स्ट किलोमिटरको लागि हामीलाई एट रुपिस लिँदैछ है यो हो यो हाम्रो यो फर्स्ट किलोमिटरको लागि हाम्रो एट रुपिस लिँदैछ अनि रिमेनिङ कति किलोमिटर लियो त्यसलाई चाहिँ पाँच रुपियाँको हिसाबले लिँदैछ द्याट मिन्स हाम्रो टोटल डिस्टेन्स एक्स किलोमिटर हो भने वान किलोमिटर माइनस भएपछि रिमेनिङ डिस्टेन्स हुन्छ हाम्रो एक्स माइनस वान अन्त जुन चाहिँ लाई चाहिँ पर रुपिस फाइभ पर किलोमिटर हो सो यहाँ हामीले रिमेनिङ डिस्टेन्सलाई इन्टु फाइभ गऱ्यो अनि हाम्रो यो आयो फाइभ एक्स माइनस फाइभ अनि यसरी गर्दा हाम्रो टोटल फियर वाइ चाहिँ हुने रहेछ फाइभ एक्स प्लस थ्री यो चाहिँ हो हाम्रो रिक्वायर्ड इक्वेसन ओके यो राइट अ लिन इक्वेसन फर दिस इन्फर्मेसन यो भयो हाम्रो न अब हामीले के गर्नु पऱ्यो यसको लागि चाहिँ वी हेभ टु ड्र ए ग्राफ ओके सो ग्राफ गर्नुको लागि वी निड एटलिस्ट टु सल्युसन अफ दिस इक्वेसन ओके अब हामी यसको सल्युसन गरौँ फर्स्ट हामी एक्सलाई के लियौँ एक्सलाई सपोज मैले वान लिएँ अरे एक्सलाई वान लिएँ भने हाम्रो वाइ हुन्छ वाइ इज इक्वल टु फाइभ इन्टु वान प्लस थ्री द्याट इन्स फाइभ वान छ फाइभ प्लस थ्री इज इक्वल टु एट भयो हाम्रो वाइ ओके okay? सो so, म एक्सलाई यहाँनिर जिरो लिन्छु ओके okay? जिरो लिएँ भने वाइ इज इक्वल टु हुन्छ फाइभ इन्टु जिरो प्लस थ्री द्याट मिन्स फाइभ जिरो जा जिरो प्लस थ्री इज इक्वल टु थ्री नै भयो ओके okay? यो सिम्पल यसरी लिए अनि हाम्रो यो टेबलमा देखाउनु पऱ्यो भने ओके यहाँनिर ड्र गरिदिएँ मैले टेबल ओके okay? हाम्रो यो एक्स र वाइ आयो एक्स भयो वाइ भयो यो हाम्रो x हो वान लिँदा हाम्रो y आको छ 8 ओके हामीले x 0 लिदा हाम्रो y आको छ 3 ओके okay? यो दुइटा प्वाइन्ट युज गरेर चाहिँ नाउ वी हेभ टु ड्र ए ग्राफ ओके सो त्यसको लागि वी नीड अ ग्राफ पेपर यो भयो हाम्रो ग्राफ पेपर ओके सो यो ग्राफ पेपर मा हामी फर्स्ट के गर्छ वी हेभ टु ड्र x एक्सिस एन्ड y एक्सिस ओके okay? यो हो हाम्रो भर्टिकल हरिजन्टल ओके okay? यो हाम्रो हरिजन्टल लाइन भयो हाम्रो हरिजन्टल लाइन चाहिँ भयो हाम्रो एक्स एक्सिस अनि अब हाम्रो यो हुन्छ भर्टिकल लाइन ओके okay? यत्तिकोमा बनाएँ मैले ओके okay? किनभने हामीले पोजिटिभ भ्यालु युज गर्दैछ बेसी जस्तो ओके okay? सो so, यो भयो हाम्रो वाइ एक्सिस यहाँनिर हामी स्केल्सहरू लेखौँ यो राइट साइडमा हुन्छ हाम्रो एक्स लेफ्ट साइडमा हुन्छ एक्स बार यो डाउनमा हुन्छ हाम्रो बार अपमा हुन्छ वाइ ओके सो दिस इज अ जिरो यो साइडमा भयो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन ओके टेनसम्म लेखेँ ओके सो यहाँ भयो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन ओके यहाँ भयो हाम्रो माइनस वान माइनस टु माइनस थ्री ओके सो माइनस वान माइनस टु माइनस थ्री माइनस फोर ओके यो भयो है न अब हामी के गर्छ हाम्रोमा जुन चाहिँ पोइन्ट्सहरू आएको छ यो पोइन्ट्सहरू यहाँनिर मार्क गर्नु पऱ्यो ओके okay? सो so, हाम्रो फर्स्टमा रहेछ एक्स वान एट x1 भयो अब y8 को लागि 1 2 3 4 5 6 7 8 यो भयो हाम्रो फर्स्ट प्वाइन्ट x1 y8 ओके okay? अब हाम्रो सेकेन्ड प्वाइन्ट छ x0 y3 x0 यो भयो y 1 2 3 यो प्वाइन्ट भयो ओके यो भयो हाम्रो x0 y3 हामीले यो दुईटा प्वाइन्ट लिएको छ ओके सो अब हाम्रो ग्राफ चाहिँ हुन्छ यो दुईटा प्वाइन्ट पोइन्टबाट पास हुने लाइन ओके okay? सो यो दुइटै पोइन्टबाट पास हुने लाइन हामीले ड्र गरिदियो ओके दिस इज अ लाइन अनि हाम्रो लाइनको दुईपट्टि नै के हुनु पऱ्यो एरो ओके यसरी भयो हाम्रो क्वेसन नम्बर फोरको ग्राफ ओके यो थियो हाम्रो क्वेसन नम्बर फोर जुन चाहिँमा हामीलाई एउटा कन्डिसन दिएको थियो जुन चाहिँ कन्डिसनको हिसाबले हामीले फर्स्टमा एउटा जो इन्फर्मेसन लिएर चाहिँ हामीले फर्स्टमा एउटा के बनायो लिनियर इक्वेसन इन्ड टु भेरिएबल्स बनायो अनि त्यो लिनियर इक्वेसन इन टु भेरिएबल्सको दुईटा सल्युसन फाइन्ड आउट गर्यो अनि त्यसलाई हामीले ग्राफमा यसरी रिप्रेजेन्ट गर्यो ओके सो यो भयो हाम्रो क्वेसन नम्बर फोर ओके रिमेनिङ क्वेसन विल डु इन आवर नेक्स्ट भिडियो टिल देन किप प्र्याक्टिसिङ एन्ड थ्याङ्क यु भेरी मच